स्वास्थ्य जनसङ्ख्या र बाथरूम शिक्षाको अवधारणाको क्वेसन एन्सरहरू हेर्छौँ विशेष गरेर. सो त्यसमा पनि आज वान मार्क्सवाला क्वेसनहरू हामी हेर्दैछौँ है त, वान मार्क्सवाला क्वेसनहरू हेर्दैछौँ. सो वान मार्क्सवाला क्वेसनमा चाहिँ हामीलाई अति छोटो प्रश्न र उत्तरहरू दिनुपर्ने हुन्छ होइन. सो त्यो भएर अब त्यही क्वेसनहरूको बारेमा म चर्चा गर्न गइरहेको छु. सो अब हामी फर्स्ट क्वेसनबाट हेरौँ है त, यो युनिटबाट चाहिँ हामीलाई 2075 सालको चाहिँ एक नम्बर प्रदेशमा सोधेको क्वेसनबाट म यसलाई स्टार्ट गर्दैछु. सो अब यहाँ हेर्नुहोस्, हामीलाई के सोधेको छ क्वेसनले भन्दाखेरि, रीतिरिवाज परम्परा र चाडपर्व स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको कुन पक्ष अन्तर्गत पर्छ भनेर हामीलाई चाहिँ सोधेको छ. अब यसको एक लाइनमा हामीले एन्सर लेख्ने हो. यो सबै दिएको कुराहरू, रीतिरिवाज परम्परा चाडपर्व स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा केसँग चाहिँ सम्बन्धित छ, अर्थात् कुन पक्ष अन्तर्गत आउँछ भन्दाखेरि सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत आउँछ भनेर चाहिँ यसको उत्तर हामीले लेख्न सक्छौँ. सो यसको उत्तरमा चाहिँ सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्छ भनेर हामीले लेख्न सक्छौँ है त. यसरी हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ. सो अब नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसन हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के सोधेको छ भन्दाखेरि, यो पनि 2075 सोधिसकेको छ एसईमा, र यो दुई नम्बर प्रदेशमा सोधेको क्वेसन हो. सो यसमा सजीव र निर्जीव वस्तुहरूको योगलाई के भनिन्छ भनेर चाहिँ भनेको छ. सो अब एकदमै सजिलो छ यसको उत्तर. सजीव र निर्जीवको योग भन्नु नै वातावरण हो भनेर हामीले बुझ्न सक्छौँ है त. वातावरणलाई चाहिँ हामीले सजीव र निर्जीव वस्तुको जोड अथवा योग भनेर बुझ्छौँ. सो त्यही कुरा हामीले लेख्न सक्छौँ यसको उत्तरमा, सजीव र निर्जीव वस्तुहरूको योगलाई वातावरण भनिन्छ भनेर हामीले लेख्न सक्छौँ. त्यसै गरी अब थर्ड नम्बरमा हेर्नुहोस् त, थर्ड नम्बरमा पनि चाहिँ 2075 तिन नम्बर प्रदेशमा सोधेको क्वेसन छ. स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको बहुजैविक पक्षको एउटा उदाहरण लेख्नुहोस् भनेर हामीलाई सोधेको छ. स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको जैविक पक्ष. अब जैविक पक्ष भन्ने बित्तिकै हामीले जीवसँग सम्बन्धित, सूक्ष्म जीव हुनसक्छ, ठुलो जीव हुनसक्छ, हो जीव, वनस्पति, बोट बिरुवा, कृषि, हो यो चाहिँ चिज केसँग सम्बन्धित छ भन्दाखेरि यही जैविक पक्षसँग सम्बन्धित छ. हो यही कुरालाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि, एक्जाममा स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षामा जैविक पक्ष अन्तर्गत बोट बिरुवा, जनावर, पशु पक्षी, मानिस आदि पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त. सो यसरी चाहिँ हामीले यसको उत्तर लेख्न सक्छौँ. त्यस्तै गरेर नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसनमा जाउँ, प्रश्न नम्बर 4. सो अब यो पनि एसीमा सोधेको, प्रदेश नम्बर चाहिँ 4 सोधेको क्वेसन छ. हेर्नुहोस्, स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको कुनै एउटा मनोवैज्ञानिक पक्ष लेख्नुहोस् भनेर हामीलाई चाहिँ सोधेको छ. अब हेर्नुहोस् त, मनोवैज्ञानिक पक्ष भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेको जुन भावना छ होइन, अब सकारात्मक भावना होस् अथवा नकारात्मक भावना, मान्छेको विचार छ, शैली छ होइन, त्यो कुराहरू चाहिँ यस अन्तर्गत पर्न आउँछ, चाहे त्यो सकारात्मक विचार होस् चाहे त्यो नकारात्मक विचार होस्, हो त्यही कुरा चाहिँ हामीले यसमा उत्तरको रूपमा लेख्छौँ. सो स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको मनोवैज्ञानिक पक्षमा मानिसको भावना, सोचाइ, धारणाहरू पर्दछ भनेर हामीले लेख्न सक्छौँ. सो अब नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, स्वास्थ्य शिक्षा भनेको के हो भनेर हामीलाई 2074 सोधेको छ. 74 प्रदेश नम्बर 1 सोधेको क्वेसन है त. स्वास्थ्य शिक्षा भनेको चाहिँ कस्तो खालको शिक्षा हो भनेर हामीलाई सोधिरहेको छ. हेर्नुहोस् त, अब स्वास्थ्य शिक्षा भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि, मान्छेको जुन वैयक्तिक र सामुदायिक स्वास्थ्यसँग सम्बन्धित विषयमा कसरी जानकारी दिने भन्ने जुन शिक्षा छ त्यसलाई हामी स्वास्थ्य शिक्षा भनेर भन्छौँ. अथवा यसलाई अझ सामान्य रूपमा बुझ्दाखेरि चाहिँ स्वास्थ्यको बारेमा जानकारी दिने, अर्थात् कसको स्वास्थ्य त, मानिसको स्वास्थ्यको बारेमा जानकारी दिने शिक्षालाई हामी स्वास्थ्य शिक्षा भनेर भन्छौँ है त. सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ. ओके, सो यही कुरा हामी उत्तरको रूपमा कसरी लेख्न सक्छौँ भन्दाखेरि, मानिसको वैयक्तिक र सामुदायिक स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी दिने शिक्षालाई स्वास्थ्य शिक्षा भनिन्छ भनेर लेख्न सक्छौँ. सो अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसन पनि यसै 2075 सोधेको क्वेसन छ. सो अब उद्यमशीलताको अर्थ लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ. उद्यमशीलता भनेको के हो भनेर हामीले लेख्नुपर्ने छ. सो अब सजिलो छ, उद्यमशीलता भनेको चाहिँ अब व्यापार गर्नु अथवा लगानी गर्नु, आफ्नै स्रोत साधन चाहिँ उपयोग गरेर व्यापार लगानी गर्नुलाई हामी खासमा उद्यमशीलता भनेर भन्छौँ है त. त्यही कुरालाई कसरी लेख्नु त एक्जाममा भन्दाखेरि, उद्यमशीलता भनेको आफ्नै स्रोत साधन तथा लगानीमा व्यापार, व्यवसाय वा उद्योग स्थापना र सञ्चालन गर्नु हो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ.
सो अब नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसन हेर्नुहोस् त, यो पनि एससीको 2078 सालमा चाहिँ सोधेको छ. वैज्ञानिक तथा प्राविधिक पक्षको चाहिँ एक उदाहरण लेख्नुहोस् भनेर सोधेको छ. सो अब वैज्ञानिक पक्षमा चाहिँ के पर्छ भन्दाखेरि, विज्ञानले गरेका जुन आविष्कारहरू छ, नयाँ नयाँ खोज अनुसन्धानहरू छ, विज्ञानले बनाएका विभिन्न उपकरणहरू छ, हो यही कुरा चाहिँ यो वैज्ञानिक पक्षसँग सम्बन्धित छ. त्यही कुरालाई कसरी इक्जाममा लेख्ने भन्दाखेरि, इमेल, इन्टरनेट, बुलेट ट्रेन, रकेट, हवाईजहाज अथवा वैज्ञानिक तथा प्राविधिक पक्षका चाहिँ उदाहरण हुन् भनेर हामीले लेख्न सक्छौँ है त. सो यहाँ डिस्कभर भएको, अहिले त अब इन्टरनेटको जमाना छ, इमेलको जमाना छ, त्यसै गरी फास्ट ट्रेनहरू, बुलेट ट्रेन, रकेट, हो यी कुराहरूलाई चाहिँ हामी वैज्ञानिक पक्ष अन्तर्गत राख्न सक्छौँ. सो अब नेक्स्ट क्वेसनमा जाउँ. हेर्नुहोस् त, 2074 मोडल क्वेसनमा सोधेको क्वेसन के रहेको छ भन्दाखेरि, स्वास्थ्य भनेको के हो भनेर चाहिँ हामीलाई सोधेको छ. अब यो स्वास्थ्यलाई चाहिँ व्याख्या गर्दाखेरि चाहिँ हामीले विभिन्न तरिकाले व्याख्या गर्न सक्छौँ, तर हाम्रो डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले दिएको चाहिँ डिफिनेसनलाई चाहिँ एकदमै राम्रो मानिन्छ. अब स्वास्थ्य भन्नुको मतलब चाहिँ रोगविहीनताको अवस्था, अर्थात् हाम्रो शरीरले, शरीरका विभिन्न अङ्गहरूले पूर्ण रूपमा चाहिँ काम गरेको अवस्था, त्यसलाई चाहिँ हामी स्वास्थ्य भनेर भन्छौँ है त. र त्यस्तो अवस्थालाई चाहिँ स्वस्थ हुनु भनेर चाहिँ भन्न सक्छौँ. सो त्यही कुरालाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भन्छ भन्दाखेरि, चाहिँ रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभए शारीरिक, मानसिक र सामाजिक रूपमा चाहिँ सफल हुनु, होइन, पूर्ण तन्दुरुस्तीको अवस्थामा रहनुलाई हामी चाहिँ के भनेर भन्छौँ भन्दाखेरि, स्वास्थ्य भन्छौँ भनेर डब्लुएचओले भनेको छ. सो त्यही कुरालाई परीक्षामा लेख्दाखेरि कसरी लेख्न सकिन्छ भने, स्वास्थ्य भनेको मानसिक र शारीरिक तन्दुरुस्तीको अवस्था हो, अर्थात् रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभए शारीरिक, मानसिक र संवेगात्मक रूपमा पूर्ण तन्दुरुस्ती हुनु नै स्वास्थ्य हो भनेर हामीले चाहिँ लेख्न सक्छौँ. सो यसरी चाहिँ यसको उत्तर दिन सक्छौँ है त. सो अब नेक्स्ट क्वेसन भन्छौँ. नेक्स्ट क्वेसन हेर्नुहोस् त, हामीलाई के सोधेको छ भन्दाखेरि, यो 2074 चाहिँ प्रदेश नम्बर 2 सोधेको क्वेसन, जनसङ्ख्या शिक्षा भनेको के हो भनेर हामीलाई सोधेको छ. अब जनसङ्ख्या शिक्षा हो त्यस्तो खालको शिक्षा जसले चाहिँ जनसङ्ख्याको बारेमा जानकारी गराउँछ. सो यसैलाई हामी जनसङ्ख्या शिक्षा भनेर बुझ्छौँ है त, सामान्य रूपमा बुझ्नु पर्दाखेरि. अब त्यसलाई उत्तरको रूपमा चाहिँ लेख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि, जनसङ्ख्याको परिवर्तन, जनसङ्ख्याले स्वास्थ्य र अन्य पक्षमा पार्ने प्रभाव एवं जनसङ्ख्या र अन्य पक्षको अन्तर सम्बन्धको जानकारी दिने शिक्षालाई जनसङ्ख्या शिक्षा भनेर भनिन्छ. सो हेर्नुहोस् त, जनसङ्ख्याको बारेमा चाहिँ जसले हामीलाई ज्ञान दिन्छ त्यस्तो खालको शिक्षालाई हामी जनसङ्ख्या शिक्षा भनेर भन्छौँ. अब जनसङ्ख्याको कस्तो खालको ज्ञान दिने त भन्दाखेरि, जनसङ्ख्या परिवर्तन भइरहन्छ, किनभने जनसङ्ख्या कहिले पनि स्थिर रहँदैन, यो सधैँ कहिले घट्ने कहिले बढ्ने हो, यस्तो क्रम भइरहन्छ, हो त्यही जनसङ्ख्या परिवर्तन. त्यसै गरी जनसङ्ख्याले स्वास्थ्य र अन्य पक्षमा पार्ने कस्तो खालको चाहिँ प्रभाव हो र अन्य पक्षहरूसँग भएको अन्तर सम्बन्धको बारेमा चाहिँ यसले चर्चा गर्ने भएको भएर चाहिँ यस्तो खालको शिक्षालाई हामी जनसङ्ख्या शिक्षा भनेर भन्छौँ है त. सो यति कुरा चाहिँ हामीले चाहिँ लेख्नु पऱ्यो है हाम्रो एन्सरमा. ओके, अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, यो पनि हामीलाई एसएकै प्रदेश नम्बर चाहिँ 3 सोधेको क्वेसन छ. जस्तै कि के सोधेको छ भन्दाखेरि, वातावरण शिक्षा भनेको के हो भनेर हामीलाई सोधेको छ. सो वातावरण शिक्षा भनेको के हो भनेर सोधेको छ. अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, चाहिँ विभिन्न क्षेत्र, वातावरणका विभिन्न क्षेत्र, जैविक, भौतिक, सामाजिक, हो यी सबै कुराहरूलाई चाहिँ समेटेर अध्ययन गरियो भने त्यसलाई हामी वातावरण शिक्षा भनेर चाहिँ भन्छौँ है त. सो यो विभिन्न पक्षहरू, वातावरणमा रहेका जैविक, भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै पक्षहरूको जानकारी दिने शिक्षा नै वातावरण शिक्षा भनेर हामीले बुझ्न सक्छौँ. सो त्यही कुरा चाहिँ उत्तरको रूपमा कसरी लेख्ने त एक्जाममा भन्दाखेरि, मानिस बसोबास गरेको क्षेत्रको भौतिक, जैविक, सामाजिक, आर्थिक, वातावरणीय आदि पक्षको जानकारी दिने शिक्षालाई वातावरण शिक्षा भनिन्छ भनेर हामीले लेख्न सक्छौँ. त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसन, जैविक पक्ष भनेको के हो, यो पनि एससी 2075-74 दुइटै सालमा सोधेको छ, एकदमै महत्त्वपूर्ण छ. सो अब जैविक पक्षलाई हामीलाई चाहिँ डिफाइन गर्नु छ, कसरी डिफाइन गर्ने भन्दाखेरि, चाहिँ भौगोलिक अवस्थाको आधारमा चाहिँ विविधता चाहिँ के केमा छ त, जीवहरूमा भएको विविधता,
र जीवमा भएको विविधतामा भने के कुराहरू हेर्न सक्छौँ भन्दाखेरि अब विशेष गरेर बोट बिरुवा होइन कृषि उत्पादन लगायत चाहिँ अन्य वनस्पतिको बारेमा चाहिँ जान्ने र यो सबै कुरा चाहिँ यही जैविक पक्ष अन्तर्गत आउँछ यसैले समेट्छ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्न सक्छौँ र त्यसैले अब उत्तरको रूपमा चाहिँ एकदम स्ट्यान्डर्ड रूपमा चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि भौगोलिक अवस्थाको भिन्नता समय बोट बिरुवा कृषि उत्पादन जडीबुटी जनावर वन जङ्गल आदिमा देखिने भिन्नतालाई जैविक पक्ष भनेर भनिन्छ है त सो यो जुन विभिन्न पक्ष छ त्यसमा देखिने एउटा भिन्नतालाई चाहिँ हामी जैविक पक्ष भनेर भन्छौँ त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन हेर्नुहोस् त टुवेल्भमा प्रकृतिको विवेकपूर्ण प्रयोग गर्दा स्वास्थ्यमा कस्तो असर पर्छ भनेर चाहिँ हामीलाई सोधेको छ अब प्रकृतिको एकदमै विवेकपूर्ण प्रयोग गरियो भने चाहिँ हाम्रो स्वास्थ्यमा कस्तो असर पर्ला त सो डेफिनेटली चाहिँ यसमा सकारात्मक नै प्रभाव पर्छ किनभने प्रकृतिको चाहिँ हामीले एउटा न्यायचित तरिकाले चाहिँ उपयोग गर्यो भने वातावरणमा प्रदूषण हुँदैन वातावरण प्रदूषण नहुनु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्वास्थ्य स्थिति राम्रो हुनु हो किनभने वातावरणमा प्रदूषण भएकै कारण हाम्रो स्वास्थ्य बिग्रिएको हुन्छ बिग्रिन जान्छ विभिन्न रोग लगायत अन्य प्रदूषणको कारणले वातावरणमा भएको प्रदूषणले हाम्रो शरीर चाहिँ बिगारेको हुन्छ हो त्यो नबिग्रियोस् भन्नको लागि चाहिँ हामीले वातावरण संरक्षण गर्नुपर्ने हुन्छ र वातावरणमा यसरी सकारात्मक प्रभाव पर्नु भनेको चाहिँ हाम्रो स्वास्थ्य स्थिति चाहिँ राम्रो हुनु हो र जसले गर्दाखेरि हामी ऊर्जाशील हुन सक्छौँ र हामीले गर्ने जुन काम छ त्यो पनि राम्रो हुन जान्छ है त सो त्यही कुरालाई चाहिँ आफ्नो शैलीमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ अथवा यही स्ट्यान्डर्ड फर्ममा लेख्नु पऱ्यो भने यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि प्रकृतिको विवेकपूर्ण प्रयोग गर्दा मृत्युदर घट्ने तथा स्वास्थ्य चाहिँ उत्पादनशीलता र गुणस्तरीय जीवन प्राप्त हुने गर्छ हेर्नुहोस् त हाम्रो एक त स्वास्थ्य राम्रो हुनुभयो अर्को भनेको उत्पादनशीलतामा चाहिँ वृद्धि हुने भयो र गुणस्तरीय जीवन पनि हामीलाई व्यतीत गर्न सजिलो हुन्छ सो यही कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ है त सो अब नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन स्वास्थ्यप्रति सकारात्मक धारणा भएका व्यक्तिले कस्तो व्यवहार चाहिँ अपनाउँछ भनेर हामीलाई चाहिँ सोधेको छ हेर्नुहोस् त कोही व्यक्तिको स्वास्थ्यप्रतिको सकारात्मक धारणा छ भने अब उसले कस्तो खालको जीवनशैली अप्नाउँछ भन्दाखेरि पक्कै पनि उसले स्वस्थकर जीवनशैली नै अप्नाउँछ एकदमै स्वस्थकर जीवनशैली अप्नाउँछ सो त्यही कुरालाई चाहिँ हामी उत्तरको रूपमा कसरी लेख्न सक्छौँ भन्दाखेरि स्वास्थ्यप्रति सकारात्मक धारणा भएका व्यक्तिले स्वस्थकर व्यवहार अप्नाउँछ भनेर हामीले लेख्न सक्छौँ सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा के छ त हेर्नुहोस् त प्रश्न नम्बर 14 स्वास्थ्य जनसङ्ख्या र वातावरणको दुई पक्षको नाम लेख्नुहोस् भनेर सोधेको छ हेर्नुहोस् स्वास्थ्य जनसङ्ख्या र वातावरणको दुईवटा पक्षमा अब तपाईँहरूले धेरै पक्षहरू छ जुनसुकै लेख्न सक्नुहुन्छ भौतिक पक्ष छ जैविक पक्ष छ त्यसै गरी अर्को भनेको चाहिँ सामाजिक सांस्कृतिक पक्ष छ राजनीतिक पक्ष छ आर्थिक पक्ष छ मनोवैज्ञानिक पक्ष छ त्यसै गरी वैज्ञानिक पक्ष छ हो यी मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ है यो पनि 78 सोधेको क्वेसन है त्यो भएर एकदम महत्त्वपूर्ण छ सो यी कुराहरूलाई चाहिँ हामीले याद गर्नु पऱ्यो सो स्वास्थ्य जनसङ्ख्या र वातावरणका पक्षहरू भनेको भौतिक जैविक सामाजिक तथा सांस्कृतिक आर्थिक विज्ञान तथा प्रविधि राजनीतिक मनोवैज्ञानिक यी नै चाहिँ सामाजिक तथा स्वास्थ्य जनसङ्ख्या र वातावरणको चाहिँ पक्ष हुन् है त सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ यो पनि 78 सोधेको क्वेसन छ सो एकदम महत्त्वपूर्ण क्वेसनहरू मैले तपाईँहरूलाई गरेर चाहिँ सो त्यो बुझ्नु होला सामाजिक मूल्य मान्यता रीतिरिवाज र चालचलन कुन पक्षसँग चाहिँ सम्बन्धित छ अब हेर्नुहोस् त यो वर्डबाटै क्लियर भइसक्यो हामीलाई सामाजिक मूल्य मान्यता भन्ने बित्तिकै सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत यो पर्न आउँछ भनेर हामीले बुझ्न सक्छौँ सो त्यही कुरा हामीले लेख्न सक्छौँ सो अब यसको उत्तर लेख्दाखेरि चाहिँ यो सामाजिक मूल्य मान्यता रीतिरिवाज र चालचलन सामाजिक तथा सांस्कृतिक पक्षसँग सम्बन्धित छ भनेर हामीले लेख्न सक्छौँ सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ है त नेक्स्ट क्वेसनमा हेर्नुहोस् त रोजगारीबाट हुने दुई फाइदा लेख्नुहोस् भनेर चाहिँ भनेको छ सो रोजगारीबाट के होला त भन्दाखेरि एउटा त पक्कै पनि हाम्रो आर्थिक वृद्धि विकास हुन्छ होइन अर्को भनेको रोजगारी हुँदाखेरि अब स्वरोजगारको कुरा पनि गर्न सकिन्छ यसमा त्यसबाट चाहिँ हाम्रो उत्पादनमा वृद्धि हुन्छ होइन हामीले गरेको रोजगारीबाट
चाहिँ उत्पादन वृद्धि तथा आर्थिक उन्नति हुन आउँछ सो त्यही कुरा हामीले चाहिँ उत्तर बोर्डमा कसरी लेख्छौँ भन्दाखेरि रोजगारीबाट व्यापार होटल कृषि उत्पादनमा वृद्धि तथा आर्थिक उन्नति हुन्छ भनेर भनिन्छ सो आर्थिक उन्नति हुनु भनेको के हो भन्दाखेरि हामीले गुणस्तरीय जीवन व्यतीत गर्न सक्छौँ भन्ने कुरा आउँछ है त सो त्यो कुरा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ सो त्यसै गरी अब नेक्स्ट क्वेसनमा हेरौँ त भौतिक पक्ष भनेको के हो भनेर हामीलाई सोधेको छ सो यो पनि परीक्षामा सोध्न सक्ने खालको सोध्न मिल्ने खालको क्वेसन छ है त सो अब भौतिक पक्ष भन्ने बित्तिकै चाहिँ हामीले जुन बाहिर देख्छौँ हाम्रो वातावरणमा रहेका विभिन्न चाहिँ संरचना जुन प्राकृतिक रूपमा रहेको छ अथवा मानव निर्मित संरचनाहरू छ जस्तै कि प्राकृतिक संरचना भनेको हिमाल पहाड तराई होइन सो त्यो फाँट मैदान खोला नाला लगायतका अन्य कुराहरू देख्न सकिन्छ प्रकृतिमा भएको र अर्को मान्छेले बनाएको भनेको घर पुल होइन बाटो हो यी कुराहरू चाहिँ भौतिक पक्ष अन्तर्गत पर्छन् सो त्यसैलाई कसरी लेख्ने त हामीले इक्जाममा भन्दाखेरि हिमाल पहाड तराई जङ्गल घाँसे मैदान उर्वरा भूमि सूक्ष्म जीव जनावर बोट बिरुवा त्यसै गरी बाटो खाद्यान्न उद्योग कल कारखाना आदि भौतिक पक्ष हुनु भनेर हामीले लेख्न सक्छौँ त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ त नेक्स्ट क्वेसनमा हेर्नुहोस् त विज्ञान प्रविधिका दुई नकारात्मक पक्ष लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ अब हेर्नुहोस् विज्ञान तथा प्रविधिको सकारात्मकको साथसाथै नकारात्मक पक्ष पनि हुन्छ र नकारात्मक पक्षमा चाहिँ अब विज्ञान तथा प्रविधिले जुन आविष्कारहरू गरेको छ यदि त्यसलाई चाहिँ गलत प्रयोग गरियो भने त्यसले मान्छेको स्वास्थ्य लगायत वातावरण र जनसङ्ख्यामा ठुलो प्रभाव पार्छ किनभने त्यहाँ बनेका जुन बम विस्फोटक पदार्थहरू छ त्यसले चाहिँ मान्छेलाई सिद्धाइदिन्छ मान्छे लगायत वातावरणलाई पनि त्यसले प्रदूषित गर्छ किनभने अब कुनै बमहरू फाट्दाखेरि चाहिँ त्यसले प्रदूषण गराउन चाहिँ ठुलो योगदान दिन्छ होइन प्रदूषण गराउँछ भनेर बुझ्न सक्छौँ र अर्को भनेको चाहिँ त्यसले जनसङ्ख्याको पनि फ्लक्चुएसन गराइदिन्छ है त सो अब कुनै युद्ध भयो गोलाबारी बर्सिरह्यो भने मान्छे मर्ने क्रम एकदमै बढी हुन्छ र मान्छे मर्ने क्रम सँगसँगै जन्माउने दर पनि बढ्दै जान्छ त्यसले गर्दाखेरि जनसङ्ख्यामा चाहिँ धेरै ठुलो प्रभाव पर्न आउँछ भनेर चाहिँ बुझ्न सक्छौँ त्यही कुरालाई चाहिँ कसरी छोटो रूपमा हामीले इक्जाममा लेख्ने भन्दाखेरि सो यसको उत्तरमा विज्ञान प्रविधिका दुई नकारात्मक पक्ष भनेको वैज्ञानिक परीक्षणबाट वातावरणमा पर्ने असर र विस्फोटहरू हुन् भनेर हामीले लेख्न सक्छौँ सो यो पनि यसी 2074मा सोधेको क्वेसन है त्यो भएर एकदम ख्याल गर्नु है एकदम महत्त्वपूर्ण छ अहिले मैले गरिरहेको क्वेसनहरू सो अब नेक्स्ट क्वेसन भनौँ हेर्नुहोस् त राजनीतिक दलका प्रतिनिधिले देशका लागि के काम गर्छन् भनेर चाहिँ हामीलाई सोधेको छ सो अब के काम गर्ला त राजनीतिक दलका प्रतिनिधि जसलाई चाहिँ हामीले भोट हालेर चुनेर चाहिँ पठाउँछौँ होइन सो उनीहरूले चाहिँ के काम गर्छन् भन्दाखेरि देशको नीति नियम कानुन बनाउने काम गर्छन् है त त्यति कुरा चाहिँ हामीले यसमा लेख्नुपर्छ सो यही कुरालाई इक्जाममा लेख्दाखेरि राजनीतिक दलका प्रतिनिधिले देशका लागि नीति नियम र कानुनको निर्माण गर्छन् भनेर हामीले लेख्न सक्छौँ सो अब हेर्नुहोस् अर्को नेक्स्ट क्वेसनमा गएँ म अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा कहिले बम विस्फोट गराएको थियो भनेर चाहिँ हामीलाई सोधेको छ अब हेर्नुहोस् यो चाहिँ सेकेन्ड वर्ल्ड वार हुँदाखेरि अर्थात् दोस्रो विश्वयुद्ध हुँदाखेरिको चाहिँ घटना हो र अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा चाहिँ सन् 1945 अगस्त 6 चाहिँ बम खसालेको थियो है त त्यही कुरालाई हामीले चाहिँ लेख्न सक्छौँ है सो यो एउटा 6/6 र अर्को 9 है सो यो दुईवटा डेट हामीले याद गर्नु पऱ्यो अमेरिकाले सन् 1945 अगस्त 6 चाहिँ जापानको हिरोसिमा र अगस्त 9 चाहिँ नागासाकीमा एकदम बम विस्फोट गराएको थियो भनेर हामीले लेख्नु पऱ्यो है सो अब यो दुईवटा डेट चाहिँ तपाईँहरूले याद गर्नुहोला अगस्त 6 चाहिँ हिरोसिमा र 9 अगस्तमा चाहिँ नागासाकीमा चाहिँ एटम बम अमेरिकाले खसालेको सो यति कुरा चाहिँ हामीले यसमा याद गरौँ है सो यो चाहिँ महत्त्वपूर्ण छ यो सामाजिकमा पनि तपाईँहरूलाई यो डेट महत्त्वपूर्ण हुनसक्छ सो त्यो भएर यो डेटलाई तपाईँहरूले याद गर्नुहोला सो अब नेक्स्ट क्वेसनमा जान्छु है त म सो हाम्रो चाहिँ युनिट 1 चाहिँ एसीमा सोधेको र सोध्न सक्ने खालको लास्ट क्वेसन हामीले हेर्दैछौँ सो हेर्नुहोस् त वातावरणप्रति सकारात्मक दृष्टिकोण स्रोत र साधनको विवेकपूर्ण प्रयोग कुन पक्ष अन्तर्गत पर्छ भनेर हामीलाई चाहिँ सोध्दैछ
सो अब यसको उत्तरमा के लेख्न सकेले भन्नुस् त वातावरणप्रतिको सकारात्मक दृष्टिकोण स्रोत र साधनको चाहिँ विवेकपूर्ण प्रयोग कुन पक्ष अन्तर्गत पर्छ सो हेर्नुस् त अब मान्छेले विवेक कतिखेर प्रयोग गर्छ विवेक केसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा यहाँ सोधिरहेको छ पक्कै पनि यो मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्छ किनभने मान्छेले जुन चिन्तन गर्छ सोच्छ त्यो सकारात्मक चिन्तन गर्दाखेरि चाहिँ यस्तो खालको वातावरणलाई जोगाउनुपर्छ अनि वातावरणमा भएका कुराहरूलाई जोगाउनुपर्छ प्राकृतिक स्रोत साधनलाई चाहिँ जोगाउनुपर्छ होइन विवेकपूर्ण तरिकाले प्रयोग गर्नुपर्छ हाम्रो बुद्धिले भ्याएसम्म भन्ने कुरा चाहिँ हो यही पक्षसँग सम्बन्धित छ मनोवैज्ञानिक पक्षसँग सम्बन्धित छ भनेर हामीले उत्तर लेख्न सक्छौँ सो त्यही कुरालाई कसरी लेख्ने भन्दाखेरि यो स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्छ भनेर हामीले लेख्न सक्छौँ है त सो यसरी चाहिँ हामीले क्लास टेनको एसी दिने भाइ बहिनीहरूको लागि चाहिँ इपिएच सब्जेक्ट अर्थात् इन्भाइरोमेन्ट पपुलेसन र हेल्थ अर्थात् एचपी पनि भनेर भनिन्छ हेल्थ पपुलेसन र इन्भाइरोमेन्ट हो यो विषयको चाहिँ युनिट वानमा रहेको स्वास्थ्य जनसङ्ख्या र वातावरणको अवधारणाको चाहिँ सर्ट क्वेसन एन्सरहरू भेरी सर्ट क्वेसन एन्सरहरू जुन चाहिँ वान मार्क्समा तपाईँहरूलाई सोध्ने गर्छ त्यसको सबै क्वेसन एन्सरहरू गऱ्यौँ है त विगतमा एसीमा सोधेका क्वेसन एसएलसीमा सोधेका क्वेसन र सोध्न सक्ने खालको प्रोबेबल क्वेसनहरू हामीले चाहिँ यसरी यो भिडियो मार्फत हेऱ्यौँ सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ यसकै रिमेनिङ पार्ट चाहिँ जुन सर्ट क्वेसन छ फोर मार्क्सवाला सर्ट क्वेसन हो त्यसलाई चाहिँ हेर्छु है त सो त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन चाहिँ हेर्नु होला सो आजलाई चाहिँ मैले यति नै गर्छु यो भिडियोमा र अर्को तपाईँहरूलाई चाहिँ के जानकारी म गराउँछु भने अब यो भिडियो हेर्दा तपाईँहरूले मलाई लाग्छ धेरै कुराहरू त बुझि नै सक्नुभएको छ यदि केही कुराहरू बुझ्नु भएन तपाईँहरूलाई चाहिँ कन्फ्युजन भएको छ यो विषयमा अथवा यो लगायत अन्य विषयमा एसी दिने भाइ बहिनीहरूलाई चाहिँ कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई चाहिँ हामीले यहाँ नम्बर राखिदिएको छौँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यो नम्बरको व्हाट्सएप भाइबर र टेलिग्राम व्हाट्सएप भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरमा चाहिँ हामीलाई मेसेज गर्नु होला अथवा कल गर्न सक्नुहुन्छ व्हाट्सएप भाइबर टेलिग्राममा सो त्यसरी कल गरेर तपाईँहरूलाई चाहिँ लागेको क्वेसनहरू हामीलाई राख्न सक्नुहुन्छ सो यति भन्दै म चाहिँ लगभग अब अन्तिममा छु यो भिडियोको र अर्को जानकारी तपाईँहरूलाई के गराउँछौँ भने हामी तपाईँहरूलाई अब अहिले एसी दिँदै हुनुहुन्छ तपाईँहरू एसी दिएपछिको जुन प्रिपरेसन छ जसलाई हामी ब्रिज कोर्स प्रिपरेसन अथवा इन्ट्रान्स प्रिपरेसन भनेर भन्छौँ हो त्यसको पनि प्रिपरेसन क्लासेसहरू दिँदैछ है त सो त्यसको लागि पनि तपाईँहरूले यही नम्बर 9849595895 यो नम्बरको व्हाट्सएप भाइबर र टेलिग्राममा हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ र अनि आफ्नो इन्ट्रान्सको प्रिपरेसनलाई राम्रो बनाउन सक्नुहुन्छ सो यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु हामी नेक्स्ट भिडियोमा भेट्छौँ र अहिलेको लागि चाहिँ यति नै सो सबैजनालाई थ्याङ्क यू